कि यो राजनैतिक प्रतिशोध हो, कसरी हेर्नु भएको छ तपाईँले? अब यो त प्रहरी त अब राष्ट्र सेवकले सरकारको आदेश पालन गर्ने हो, प्रहरी आयो भन्ने कुराको त ठुलो इस्यु भएन। प्रहरी राज्यको प्रतिनिधि हिसाबले आएको हो र यसमा अब सरकारको खास गरी प्रधानमन्त्री, राष्ट्रपति उहाँहरूकै बढ्ता प्रेसर हो भन्ने नै बुझ्छु मैले। अनि अब यो अभिव्यक्ति स्वतन्त्रतामाथि कि चाहिँ मौलिक हक निलम्बन गर्न पर्यो। सङ्कटकालमा पनि मौलिक हक निलम्बन हुँदैन, अभिव्यक्ति स्वतन्त्रतामा कसैले पनि बन्दै जानु सक्दैन। दोस्रो कुरा त्यो चाहिँ हाम्रो संविधानको ब्युटी पनि हो, हाम्रो लोकतन्त्रको सबभन्दा उपलब्धि पनि हो हामीले अभ्यास गरेको। अनि अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अनेक जुक्तिहरू लगाउँछन्। अब म अलि धेरै हिँडेको पनि छु, त्यस कारणले हेरेसमेन्टको हिसाबले पनि गरे हो जस्तो लाग्छ। अब अलि मुभमेन्ट कम होस् भन्ने पनि हुनसक्छ। जस्तो यहाँले जुन बानेश्वर, कोटेश्वर, बालकोटको प्रसङ्ग उठाउनु भएको थियो, त्यो के थियो त्यो कुरा? त्यो त त्यति लामो 1-1.5 घन्टाको अब कति 1-1.25 घन्टा बोलेको भाषणको श्रृङ्खला हो र 30 ठाउँहरूले ठाउँ विशेषले अब मान्छेलाई त्यस्तो चोट पुग्छ भन्ने मलाई लाग्दैन, किनभने मलाई पनि चोट पुग्दैन। ती त विभिन्न ठाउँहरू हुन् जहाँ निर्वाचन क्षेत्र लोकेटेड पनि छ। त्यसो भए अब कुनै प्रसङ्गमा भने विषय चाहिँ त्यो अस्मितासँग या इज्जतसँग कसरी जोडिन्छ थाहा भएन कि सरकारले सूचीकरण गर्न पर्यो। यस्ता यस्ता विषय चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीका प्राइभेट विषय हुन्, यसमा जनताले मिल्दैन, शब्द पनि उच्चारण गर्न मिल्दैन भन्न पर्यो। होइन भने त त्यो सामान्य बानेश्वर, कोटेश्वर, होइन काबिल, बालकोट भन्न पाउने होला। जस्तो तपाईँका पछिल्ला अभिव्यक्तिहरूमा चाहिँ राष्ट्रपतिलाई तपाईँले हिजो सभामा पनि भन्नुभयो, राष्ट्रपति वा उहाँको भूमिकाप्रति चाहिँ तपाईँले बारम्बार प्रश्न उठाउनु भएको छ। त्यसको पछाडि चाहिँ किन हो र त्यसलाई चाहिँ प्रतिशोधको रूपमा लिएको जस्तो पनि देखिन्छ राज्य पक्षबाट, तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्रपतिको भूमिकाका प्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ र नागरिक सन्तुष्ट हुनुहुन्छ? राष्ट्रपतिको दोहोरो भूमिका छ। उहाँलाई संविधानले संविधानको परिपालक, संविधानको संरक्षक, कानुनको परिपालक भन्छ र राष्ट्रपतिले गर्ने काम कानुन बमोजिमको मात्रै हुन्छ भनेर संविधानमा स्पष्ट किटान गरिएको छ। र मैले क्याटेगोरिकली जहिले पनि भन्ने गएको छु कि लिगल पर्सनलाई कानुनले गर्नु भनेको मात्रै काम गर्नुपर्छ र नेचुरल पर्सनले कानुनले नगर्नु भनेको काम चाहिँ गर्नु हुँदैन। नगर्नु भनेका बाहेक सबै काम गर्नु। त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यो राष्ट्रपतिले अब एउटा सन्तुलित कानुनको संरक्षण परिपालन गर्ने हिसाबले काम गर्नु भएन भन्ने कुराको उदाहरण त हामीले बुझिरहेछौँ, देखिरहेछौँ र त्यसको परिणाम भोगिरहेछौँ नि त। आज हाम्रा सारा राष्ट्रको, जनताको, नागरिकको सबैको प्राथमिकता बदलिएको छ। यसबेला हामीले के काममा प्राथमिकता राख्नु पर्थ्यो? हाम्रो महामारीको नियन्त्रणको कुरा होला, नागरिकलाई भ्याक्सिन दिने कुरा होला, अनि त्यस पछाडि विकासको कुरा होला, पुँजीगत खर्च गर्ने कुरा होला, नागरिकको जीवनको सहजीकरणको कुरा होला। यी सबै कुरा त अहिले त कहाँ गए? भासभुस कसैलाई एउटा सनक दासलाई निर्वाचन चाहियो, उसको वरपर एउटा निर्वाचनको नामको एउटा नौटङ्की चलिरहेछ र हामीले संविधान र को संरक्षणको लागि र लोकतन्त्रको एउटा सही ट्र्याकमा लोकतन्त्र ल्याउन, कानुन संविधानलाई सही ट्र्याकमा ल्याउन संसद विघटनको विरुद्धमा सडकमा छौँ। हेर्नुहोस् आज प्राथमिकता यस्तो छ। तपाईँ पनि एउटा गणतन्त्रको प्रतीक हुनुहुन्छ होइन? जस्तो ६५-६३ को आन्दोलन राजतन्त्र अन्त्यको भूमिकामा हुनुहुन्छ, एउटा प्रतीकका रूपमा हुनुहुन्छ र स्वयं यहाँ राष्ट्रपति पनि एउटा गणतन्त्रको प्रतीकमा हुनुहुन्छ। यो दुई प्रतीकहरू कसरी टक्राउने अवस्था आएर तपाईँलाई समात्ने अवस्थासम्म सिर्जना भयो? यो कतै न कतै यो दुईटा पार्टीहरूको चिजले व्यवस्थावादी खलबल पुर्याउँदैन भन्नु? अब हामीहरू गणतन्त्रको व्यवस्थाको पक्षमा लड्यौँ र सडकमै छौँ। जो बहुसङ्ख्यकको पक्षमा हुन्छ त्यो आवाजविहीनको आवाज बोल्ने कुरा हुन्छ। गणतन्त्रको प्रतीक राष्ट्रपति पद धारणा गर्ने व्यक्तिले आफूलाई निरङ्कुश शैलीमा प्रस्तुत गरेर राजतन्त्रकालीन भत्ता अभ्यास गर्न लाग्यो भने गणतन्त्रका पक्षहरूको बिचमा थियौँ भन्नेहरूको बिचमा पनि यस्तो टक्राव हुन्छ। अहिले भएको त्यही हो। जो गणतन्त्रको प्रतीकको हिसाबले शीतल निवासमा रजगज गरिरहेछन् ती मान्छेहरू, ती व्यक्ति हो नि। त्यो व्यक्ति राष्ट्रपतिको संस्था भयो। व्यक्ति चाहिँ जब राजतन्त्रकालीन भत्ता अभ्यास गर्छ नि, अनि त्यसपछि यस्तो टक्राव हुनु अनिवार्य थियो। जस्तो सरकारले नै ल्याएको नीति कार्यक्रममा चाहिँ मेरो सरकारको सम्बोधनदेखि कारगेटदेखि लिएर अनि त्यस पछाडि के भन्छ अरे यो
पुरै सडक जाम गरेर सवारी चलाउने कुराहरूदेखि लिएर प्रहरीको तालिम केन्द्रलाई विस्थापन गरेर राष्ट्रपति कार्यालयमा हेलिप्याडदेखि सुविधा सम्पन्न तपाईँको के युरोप अमेरिकाका राष्ट्र प्रमुखहरूको पनि त्यो खालको वैभवको कुरा हामी देख्दैनौँ। किनभने मैले देखेको तपाईँको युरोपका कतिपय मुलुकका राजदरबारको पेटीबाट ट्राम हिँडिरहेको पनि देखिन्छ। जुन खालको यस्तो भद्दा अभ्यास गरिन्थ्यो त्यो चाहिँ जनतालाई मन परेको थिएन। र पछिल्लो चरण चाहिँ प्रधानमन्त्रीको कदमको सारथीको हिसाबले उहाँको एसिस्टेन्टको हिसाबले उहाँले जुन मतियारको हिसाबले काम गर्नुभएको छ त्यो त अवश्य पनि प्रश्न उठ्छ नि। राजतन्त्रमा राजाका बारे प्रश्न उठ्यो भने गणतन्त्रमा गणतन्त्रको विरुद्धमा जाने व्यक्तिको बारेमा प्रश्न त उठिहाल्छ नि। अब तपाईँको यो चर्चा चाहिँ तपाईँलाई समातिँदैछ या हुन्छ यस पुलिसले नियन्त्रणमा लिँदैछ भन्ने चर्चाहरू सानोतिनो खबरहरू त आइरहेको थियो। अब के गर्नुहुन्छ तपाईँ? गिरफ्तारी दिनुहुन्छ या अब यसको के अरू के हुन्छ? अब राज्यले नागरिकलाई नियन्त्रणमा ल्याउन त सक्छ, उहाँले चाह्यो भने बिना कारण पनि 24 घण्टा तुन्न सक्नुहुन्छ। तर यो राजनीतिक मुद्दा भएको कारणले उहाँले कारणसहित पुर्जीसहित आउनुभयो भने मैले गिरफ्तार दिनुपर्छ, अदरवाइज आइदिनुहोस् भन्ने कुराले त तपाईँलाई आइदिनुहोस् चाहिँ भन्दै हुन्छ। तपाईँलाई यसो तपाईँलाई सम्पर्क चाहिँ प्रशासनको मान्छेहरूले गरेका छन् कि छैनन्? पुलिस प्रशासन अथवा सरकारको मान्छेहरूले यो विषयलाई पुलिस प्रशासनले के भनेको छ कि छैन तपाईँलाई? होइन, उहाँले तपाईँप्रति सोचबुझ छ, आइदिनु होला भन्नुभएको छ। कसले जान्नुहुन्छ कि जान्नु? होइन, एसएसपी दीपक थापाले नै फोन गर्नुभएको थियो। अब मैले भने मैले त राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा पनि होइन, त्यसै हामी त सडकमै लडिरहेछौँ, यसको प्रतिवाद त गरि नै हालिन्छ। तर कुरा रह्यो लिगल पनि हो, राज्यले आफूसँग हुँदै नभएको अथोरिटी पनि त प्रयोग गर्नु भएन। त्यस कारण पक्राउ पुर्जी जारी गर्नुहोस्, आउनुहोस्, राज्यले नियन्त्रणमा ल्याउने, अनुसन्धान गर्ने, मुद्दा लाउने, जे नि गर्न सक्छ। यस्तो राजनीतिक अभिव्यक्तिको विषयमा प्रहरीले चाहिँ पक्राउ पुर्जी दिएको छ कि छैन? अहिले चाहिँ सादा प्रहरी चाहिँ बाहिर दिक्कै भएको उपस्थितिमा देखिन्छ। तपाईँलाई अहिलेसम्म केही सूचना दिएको छ कि छैन? तपाईँलाई हामीलाई एरेस्ट गर्न आयौँ भनेर जानकारी छ कि छैन? जानकारी छ, तर उहाँहरूले मलाई फर्मल्ली यहीँ आउनुभएको साथीहरू त बाहिर हुनुहुन्छ, मसँग भेट पनि भएको छैन, बाहिर मात्रै देखेको छु मैले। जस्तो यो राजनैतिक अभिव्यक्ति वा भाषणहरूमा प्रयोग हुने साङ्केतिक शब्दहरूलाई लिएर अहिले राज्यले चाहिँ जसरी भनौँ न तपाईँलाई चाहिँ प्रहरी नै पठाएर चाहिँ पक्राउ गर्न खोजेको जस्तो देखिन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो भाषा प्रयोगमा वा अभिव्यक्ति स्वतन्त्रताको विषयमा? यो लोकतन्त्रको उपहास हो। लोकतन्त्रमा सबै जवाफदेही हुनुपर्छ कि नागरिक जवाफदेही हुने, शासक चाहिँ सर्वसत्तावादी तानाशाही र अनुदात जवाफदेही विहीन हुने भन्ने होइन। हामी पनि हाम्रा अभिव्यक्तिहरूमा शीलता हुनु पर्यो, जवाफदेहीता हुनु पर्यो, नागरिकको पनि हुनुपर्छ। नागरिकको भन्दा ज्यादा त नागरिकको ट्याक्स पेयरबाट वेतन खाने शासकहरूको चाहिँ अझ ज्यादा जनताप्रति उत्तरदायी हुनुपर्ने होइन र? प्रधानमन्त्री खड्गप्रसाद ओलीले जनताप्रति संसदद्वारा उत्तरदायी हुनेछु भनेर खाएको कसम होइन र? अनि त्यसका प्रति उहाँहरू चाहिँ उदार हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, अनि नागरिकहरूले चाहिँ सडकमा विद्रोहको भाषा पनि बोल्न नपाउने भने त हुँदैन होला नि त। तपाईँले केही हप्ता मात्रै अगाडि मात्रै गोर्खामा बोलेको अभिव्यक्तिलाई लिएर चाहिँ अहिले सादा प्रहरीले चाहिँ असुन्दरले तपाईँलाई चाहिँ सोध्नुको लागि भनेर चाहिँ बोलाइसकेको अवस्था छ। तपाईँ चाहिँ त्यहाँ जान अस्वीकार गर्नुभएको छ। अहिले तपाईँलाई चाहिँ त्यो अभिव्यक्तिप्रति चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुभएको छ अथवा के लागिरहेछ? राज्यले यसरी तपाईँलाई चाहिँ एट्याक गरिरहेछ, तपाईँलाई चाहिँ हिरासतमा लिन खोजिरहेछ, यसलाई कसरी लिनुभएको छ? सायद यो विषय मलाई त्यति स्पष्टीकरण दिइरहनु पर्छ जस्तै लाग्दैन र। यो म कसरी ल्याछु भन्नु भने कसरी ल्याछु यी भनिरहेको छु। गोर्खा पछाडि म सिन्धुली गएँ, फेरि गोर्खा पछाडि पनि म यो एक हप्ताको फेरि बाहिरै भ्रमण गरेरै हिजो बिहान मात्रै काठमाडौँ आएको। त्यस कारण यता फेरि गोर्खापछि पनि दर्जन ठाउँमा म बोलिसकेँ। अब यसमा कति धारणा त्यही बनाइरहनु बेकारको। अनि यहाँले मैले कसैलाई पनि चोट पर्ने गरी बोलेको छैन भन्नुभएको छ होइन? त्यसो भने तपाईँमाथि किन सबैले यो तारो बनाएका होला? यो तानाशाहहरू ढल्ने बेला यस्तै हुन्छ कि पोहा खाउँछ कमिलाको पनि भन्ने एउटा चलन छ नि, त्यस्तै हो। सानसाना इस्यु नन इस्युलाई इस्यु बनाइन्छ, यो कुनै पनि मुद्दै होइन। यो त राजनीति हो। हामी चाहिँ प्रतिगमन गर्नुभयो प्रधानमन्त्रीले र राष्ट्रपति त्यसको मतियार हुनुभयो भनेर सडकबाटै लल्कारेर लडिरहेछौँ नि त। घोषित हो नि त हाम्रो दलको कार्यक्रम त। त्यो दलको सदस्य भए बापत मैले अभिव्यक्ति गरेँ, सबै मान्छेले मञ्चमा बसेर त्यत्तिकै कुरा गर्ने, अभिव्यक्त गर्ने मौका पनि हुँदैन। आफ्नो ढङ्गले त सबैले गरिरहेछौँ त।
जस्तो 62-63 को आन्दोलनपछि यसरी प्रहरी पठाउने पक्राउ गर्ने वा राजनैतिक मुभमेन्टमा त्यस्तो घटनाहरू भएका थिएनन्, सायद तपाईँ पनि त्यसपछिका केसमा यस्तो अवस्थामा पर्नु भएको थिएन होला। अहिले चाहिँ कस्तो महसुस हुँदो रहेछ? प्रहरी बाहिर आउँदा, परिवारभित्र आउँदा कस्तो लाग्दो रहेछ? अब खोसिसकेको हो कि व्यवस्था भन्ने लाग्यो। यो अहिले तपाईँ त जस्तो प्रतिनिधि सभा विघटन भएपछि त देशव्यापी रूपमा घुम्नु भएको छ नि त, धेरै ठाउँमा जानुभएको छ, हामीले तपाईँका भाषण पनि ठाउँ ठाउँमा सुनेका पनि छौँ। कस्तो पाउनु भएको छ? जनताको धारणा के छ? मैले तल जाँदाखेरि भेटेको खालि पार्टीको स्थानीय नेताहरू सदस्यहरूलाई मात्रै होइन, मैले व्यवसायी साथीहरू, युवा साथीहरू, उद्यमीहरू, गरी खाने समुदाय, मैले फोटो पनि सिम्बोलिक हिसाबले हालिरहेको हुन्छु जसलाई भेटेको छु सोसियल मिडियामा। उहाँहरूले के भन्नुहुन्छ भने नेकपाको लागि यो अवसर थियो, यो ऐतिहासिक अवसर हो र यो न भूत न भविष्य हो, किनभने यस्तो चाहिँ हुने कुरै थिएन। तर अहिले आएर के भयो भने अनि त्यस पछाडि अब त्यो त हाम्रो खड्गप्रसाद ओली र विद्या भण्डारी मिलेर गरेको कदमले त हामी 50 वर्ष धकेल्यौँ। तर राजनीतिमा खड्गप्रसाद ओली प्रधानमन्त्री यो एउटा पात्रको विषय नै होइन। मैले हिजो पनि भनेको थिएँ, दुईजना पार्टीका अध्यक्षहरूलाई पनि यसको जवाफ दिनुपर्छ भनेर भनेको थिएँ कि यो प्रवृत्ति हो। गणतन्त्रमा पनि यस्तै व्यक्तिहरूले पटक पटक व्यवस्थाका माथि यो खालको कुरा गर्ने अवस्था आयो भने त यो प्रवृत्ति हो। यो त हामीले त 7 सालदेखि यो गरिरहेछौँ नि, यो त गरिरहने नै हुने भयो नि त। त्यसकारण यो प्रवृत्तिको अन्त्यको लागि हामी के गर्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हुने भयो के। के सक्छ त? थ्याङ्क यू भेरी मच।